नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित विषयको कक्षामा। हामी चाहिँ आज पाठ 10 मा रहेको आयतन भन्ने पाठ पढ्न गइरहेको छौं। आयतनलाई हामीले इंग्लिशमा भन्नु पर्दाखेरि भोल्युम भनेर भनिन्छ है। र आज हामी यसै पाठको बारेमा चर्चा गर्ने छौं। ल आजको हाम्रो शीर्षक के रहेको छ? आयतन। ल हेर्नुस् है, अब आयतन भन्ने बित्तिकै तपाईहरुलाई के को याद आउनु पर्यो त? एउटा घनको अथवा आयताकारको अथवा कुनै ठोस वस्तुको याद आउनु पर्यो है। ठोस वस्तुहरुको चाहिँ आयतन हुन्छ है। यस्तो खालको चित्र दिमागमा आउनु पर्यो। भोल्युम भन्ने बित्तिकै अथवा आयतन भन्ने बित्तिकै घनाकार अथवा आयताकारको याद आउनु पर्यो है। अब जस्तै मसँग यहाँनेर यो एउटा के भयो? घन भयो। अब हेर्नुस् है, यहाँनेर के हुन्छ भन्दाखेरि कस्तो हो यो आयताकारको आयतन कसरी निकाल्ने, यी सबै कुराहरु चाहिँ हामी यहाँनेर हेर्छौं है। जस्तै हामीसँग यो कुनै एउटा ठोस वस्तु भयो जसको लम्बाई मानिलियौं 1 सेमी छ, चौडाई पनि 1 सेमी छ र उचाइ पनि 1 सेमी छ। ठीक छ? हो, लम्बाई, चौडाई र उचाइ 1 सेमी है। 1 सेमी 1 सेमी 1 सेमी भएको घनलाई हामीले के भनिन्छ? यसलाई हामीले घन एकाइ भनिन्छ है। यो भनेको के हो त? यो भनेको घन एकाइ हो, अथवा यसलाई तपाईहरुले इंग्लिशमा भन्नु पर्दा युनिट क्यूब भनेर चिन्नुहुन्छ। र यही कुराले हामीले के गर्न सक्छौं त? अरु ठोस वस्तुहरुको आयतन निकाल्न सक्छौं है। अरु आयतन नाप्न सकिन्छ यसैबाट। अब त्यो कसरी सकिन्छ भन्दाखेरि कुनै पनि हामीसँग अरु ठोस वस्तु हुन सक्छ। जस्तै अहिलेको लागि मैले के बनाए? आयताकार बनाए एउटा कुनै। कसरी यसको चाहिँ हामीले आयतन त्यो एकाइ घनबाट निकाल्न सकिन्छ भन्ने कुरा पनि त आउँछ नि। त्यो कसरी सकिन्छ भन्दाखेरि हामीले यो भएको आयताकारमा कतिवटा त्यस्तो एकाइ घन छन्, कतिवटा छन् त भन्ने कुराले नै के निकाल्न सकिन्छ? यसको जम्मा आयतन निकाल्न सकिन्छ है। त्यस्तो खालको त अब यहाँ सानो त्यस्तै खालको घनहरु त हुन सक्छ नि त। सानो सानो घनहरु यसरी राखिएको त हुन सक्छ। हो, यसलाई हामीले के गर्छौं भन्दा त्यही टुक्रा बनाउँछौं र त्यस्तै एकाइ घनमा परिवर्तन गर्छौं सबैलाई। र जतिवटा एकाइ घन यहाँनेर आउँछ त्यति नै यसको के हुन्छ त? आयतन हुन्छ है। ल यही हो कुरा। अब जस्तै मानिलियौं एकछिनको लागि मसँग एउटा यस्तो खालको आयताकार छ। ल हेर्नुस् है, यस्तो खालको आयताकार छ जसमा चाहिँ के छ रे भन्दाखेरि यसरी 4 वटा जति है। एउटा हैन 3टा भनौं न। ल एउटा, दुईटा, 3टा अनि यो चाहिँ यस्तो है। ल हेर्नुस् है, अब यो एउटा एकाइ घन भयो। यहाँनेर भएको अर्को एकाइ घन भयो। यो भागमा भएको अर्को एकाइ घन भयो। यहाँ भएको अर्को एकाइ घन भयो। यसरी यहाँ पनि एउटा एकाइ घन छ, यहाँ पनि एउटा एकाइ घन छ। जम्मी हामीसँग कतिवटा एकाइ घन भयो त? तपाईहरुले फुटाएर हेर्न सक्नुहुन्छ। यो एउटा एकाइ घन, यो अर्को एकाइ घन, यो अर्को एकाइ घन, यो अर्को एकाइ घन, यो अर्को एकाइ घन र यो अर्को एकाइ घन गरेर हामीसँग कतिवटा एकाइ घन रहेछ? 6 वटा एकाइ घन रहेछ। भनेपछि अब यहाँबाट हामीले के भन्न सकियो त? यसको जम्मी आयतन भनेको कति हुने रहेछ त? 6 घन सेमी हुने रहेछ है। हामीले यसरी चाहिँ अरु आयताकारहरुको कति छ त आयतन भन्ने कुरा त्यही एकाइ घनबाट निकाल्न सकिन्छ, अथवा घन एकाइ घन कुरा एउटै हो है। ल अब त्यो कुरा कसरी आउँछ भन्ने कुरा हेर्नुस् है। त्यो कुरा कसरी आउँछ त भन्दाखेरि खासमा चाहिँ यसमा 3 वटा यस्तो
एकाइ घन हुनु भन्नुको अर्थ के भयो त यहाँको 1 सेमी, यहाँको 1 सेमी, यहाँको 1 सेमी गरेर यो जम्मा जम्मी कति भयो 3 सेमी भयो र यहाँको 1 सेमी कति भयो 1 सेमी भयो र हेर्नुस् त यो 1 सेमी अनि यो 1 सेमी गरेर यो जम्मा जम्मी कति भयो 2 सेमी भयो। हामीले यहाँ कति निकालेको छौँ 6 यसको आयतन निकालेको छौँ। यो कसरी आयो त भन्दाखेरि यो लम्बाइले चौडाइलाई र उचाइलाई गुणन गर्दा के आउँदो रहेछ हेरौँ है त 3 गुणन 2 गुणन 1 कति आयो 6 आयो है। यही त हामीले यहाँ पनि निकालेको थियौँ। भने पछाडि यसबाट हामीले के भन्न सकिन्छ भन्दा कुनै पनि आयताकारको हामीले लम्बाइ चौडाइ र उचाइलाई गुणन गर्दाखेरि के आउने रहेछ त त्यसबाट हामीले त्यसको आयतन निकाल्न सक्ने रहेछौँ है। आयतन निकाल्नको लागि के गर्नुपर्ने रहेछ त लम्बाइ गुणन चौडाइ यति गर्यो भने के आउने रहेछ त आयतन आउने रहेछ। यसरी तपाईहरुले जुनसुकै पनि आयताकारको आयतन निकाल्न सक्नुहुन्छ। जस्तै हामीलाई यहाँनिर उदाहरणमा के दिएको छ हेरौँ है त। उदाहरण नम्बर 1 मा हेर्नुस् त तपाईहरुले लम्बाइ 4 सेमी चौडाइ 3 सेमी र उचाइ 2 सेमी भएको आयताकारको आयताकार ठोसको आयतन कति हुन्छ भनेर भनेको छ है। कति हुन्छ होला यहाँनिर हामीलाई के दियो हेर्नुस् है। यहाँ हामीलाई के दिएको छ लम्बाइ दिएको छ कति 4 सेमी अनि चौडाइ कति दिएको छ 3 सेमी अनि उचाइ कति दिएको छ 2 सेमी। अब हामीले निकाल्नु पर्ने के छ आयतन छ। भनेपछि आयतन भनेको के भयो आयतन v बराबर कति भनेको छ। अब आयतनको हामीले यहाँनिर सूत्र लगाउँदा के हुन्छ आयतनको सूत्र हामीले भर्खरै निकालेको छौँ है। आयतनको सूत्र हामीले भर्खर कति निकालेको छौँ त यहाँनिर देख्न सक्नुहुन्छ। यही सूत्र लगाउँदाखेरि यो भनेको इंग्लिशमा यस्तो भन्न खोजेको हो, यो भनेको इंग्लिशमा र यो भनेको इंग्लिशमा के भन्न खोजेको हो यस्तो भन्न खोजेको हो। बुझिन्छ है। ल अब यो भनेको अब कसरी देखाउन सकियो त यिनीहरूलाई हामीले भन्ने कुरा हेर्नुस् है। लेन्थ भनेको त लम्बाइ हो। लम्बाइ दिएको छ 4 सेमी गुणन 3 गुणन 2। सबैलाई हामीले के गर्नुपर्ने हुन्छ घन सेमीमा लेख्नुपर्ने हुन्छ अथवा तपाईहरुले सेन्टिमिटरको क्युब भनेर पनि लेख्दा हुन्छ है। यो भनेको के भयो 4 तिया 12 दुना 24 घन सेमी हाम्रो के आयो त उत्तर आयो। यसरी चाहिँ हामीले यस्ता खालका हिसाबहरू हल गर्ने गर्छौं। जस्तै अर्को प्रश्न यहाँनिर हेर्नुहोस् के भन्दै छ 4 सेमी भुजा भएको घनको आयतन कति हुन्छ। अब यहाँनिर चाहिँ हामीले अघि पढ्दाखेरि के पढेको थिएनौं त घनको सूत्र पढेको थिएनौं। तर तपाईहरुलाई मैले घनको सूत्र यहीँनेर देखाइदिइहाल्छु है। के हुन्छ भन्दाखेरि
घन भन्ने बित्तिकै हामीलाई के थाहा छ त? घन भनेको यस्तो ठोस वस्तु हो जसमा के हुन्छ, यसको लम्बाइ, चौडाइ र उचाइ तीनटै कुराहरू बराबर हुन्छन् भने पछाडि यसबाट तपाईहरुले के भन्न सक्नुहुन्छ? उचाइ बराबर 4 सेमी। ठीक छ है। अब सबै 4 सेमी नै हुने रहेछ भनेदेखि तपाईहरुले त के भन्न पाउनुहुने भयो त? आयतन बराबर लम्बाइ, चौडाइ र उचाइ बराबर कति हुने भयो? 4 गुणन 4 गुणन 4 है। यो केमा हुन्छ? घन सेमीमा हुन्छ। तपाईहरुले यसलाई घन सेमी लेख्न पनि पाउनुहुन्छ, इंग्लिशमा सेन्टिमिटर क्युब लेख्न पनि पाउनुहुन्छ। र हेर्नुस् त अब यसबाट हामीले 64 घन सेमीलाई तपाईहरुले यसरी पनि लेख्न सक्नुहुन्छ है। यहाँबाट हामीले के बुझ्न सक्छौं भन्दाखेरि कहिल्यै पनि एउटा घन दिएको छ भने त्यसको आयतन निकाल्ने सूत्र भनेको, अब हेर्नुस् न, यो तीनटै त घनको लागि एउटै हुन्छ नि त। यो भनेको त यस्तै लेख्दा पनि त भयो नि, एल अनि एल अनि एल यस्तै लेख्दा पनि भयो भनेको एल क्युब हुन्छ। र हामीले अन्ततगत गर्ने त त्यही हो नि त, त्यसकै के गर्ने हो त? घन निकाल्ने हो भने पछाडि तपाईहरुले सिधै घनको लागि चाहिँ हामीलाई लम्बाइ मात्र दिएको हुन्छ अथवा चौडाइ मात्र दिएको हुन्छ अथवा उचाइ मात्र दिएको हुन्छ, जेसुकै दिएको होस्, घनको आयतन निकाल्नको लागि तपाईले त्यसलाई के गर्नुपर्ने हुन्छ? त्यसकै घन निकाल्दाखेरि ठ्याक्कै हाम्रो जति चाहिएको उत्तर त्यति आइ नै हाल्छ है, अथवा हाम्रो आयतन त्यसबाट निस्कि नै हाल्छ। ल अब यहाँनिर अर्को उदाहरण हेरौँ है त। उदाहरण नम्बर 3 के भन्दैछ भन्दाखेरि यहाँनिर प्रश्नले लम्बाइ 5 सेमी चौडाइ 4 सेमी र उचाइ 3 सेमी भएको एउटा साबुनको आयतन कति होला भनेर सोधेको छ है। अब हेर्नुस् है, यहाँ हामीलाई के दिएको छ? हामीलाई लम्बाइ दिएको छ, कति दिएको छ? देख्न सक्नुहुन्छ 5 सेमी भनेको छ। चौडाइ दिएको छ, कति दिएको छ? 4 सेमी दिएको छ। अनि उचाइ दिएको छ, कति दिएको छ? 3 सेमी दिएको छ। निकाल्न के परेको छ? के निकाल्न परिरहेको छ? आयतन निकाल्न परेको छ। अब आयतनको त सूत्र छ हामीसँग, उचाइ गुणन चौडाइ गुणन लम्बाइ भने पछाडि अब के गर्न सकिन्छ त? हामीले भोल्युम बराबर अथवा आयतन बराबर त्यही तीनटा कुरालाई गुणन गर्ने हो भनेको 5 सेमी गुणन 4 सेमी गुणन 3 सेमी भनेको कति हुने रहेछ? 20 तिया 60 सेमी क्युब अथवा सेमी, घन सेमी भन्दा पनि भयो है। भनेपछि साबुनको आयतन कति रहेछ? 60 सेमी रहेछ, 60 सेमी क्युब रहेछ। ल अब यहाँनिर केही चित्रहरू दिएर तपाईहरुलाई अभ्यास दिएको छ। अभ्यास 9 भनेर भनेको छ, यो हेरौँ है त। अभ्यास 9 के भनेको छ? तल दिइएका प्रत्येक आयताकार ठोस वस्तुको आयतन निकाल। ल हेर्नुस् है,
नम्बर कमा हेर्दाखेरि यस्तो खालको चित्र चाहिँ हामीले यहाँनिर दिएको छ है। यस्तो खालको चित्र दिएको छ हामीलाई, हेर्न सक्नुहुन्छ तपाईहरुले। यो आयताकार हो। यसको अब यहाँनिर हामीलाई 4 सेमी दिएको छ चौडाइ। अगाडिबाट हेरौँ, त्यसैले मैले यसलाई चौडाइ भने। 1 सेमी दिएको छ उचाइ र हाम्रो लम्बाइ दिएको छ 3 सेमी। भने हामीलाई चाहिएको के हो? आयतन बराबर कति हो? अब आयतन निकाल्नको लागि हामीलाई यहाँ के दिएको छ त? यहाँ प्रश्नले हामीलाई दिएको कुराहरू हेर्नु पर्दाखेरि लम्बाइ दिएको छ। कति दिएको छ लम्बाइ? 3 सेमी। लम्बाइलाई हामीले लेन्थ भनेर पनि चिन्छौँ। दिएको छ 3 सेमी। अनि अर्को चौडाइ। चौडाइ कति दिएको छ? चौडाइलाई ब्रेथ भनिन्छ अङ्ग्रेजीमा। चौडाइ दिएको छ 4 सेमी। भनेको मैले यहाँको कुरा गरेँ। र उचाइ कति दिएको छ? उचाइ दिएको छ 1 सेमी। ठिक छ। अब हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको आयतन बराबर कति भनेर सोधेको थियो प्रश्नले। आयतन बराबर के हुन्छ त? आयतन बराबर हामीले लेन्थलाई, ब्रेथलाई र हाइटलाई गुणन गर्नुपर्छ। लेन्थलाई, ब्रेथलाई र हाइटलाई गुणन गर्दा कति आउने रहेछ त? 3 सेमी गुणन 4 सेमी गुणन 1 सेमी। 3 चौको 12। सेमी गुणन सेमी गुणन सेमी भनेको के भयो? घन सेमी भयो, अथवा सेन्टिमिटर क्युब पनि भन्न सकिन्छ। ठिक छ, बुझिन्छ है। ल अब ख नम्बरमा जाउँ त के भन्दैछ। ख नम्बरमा यस्तो खालको चित्र दिएको छ है हामीलाई। यो चित्र दिएको छ र हामीलाई यहाँनिर के दिएको छ अरू भन्दाखेरि यहाँनिर 5 सेमी भन्छ यसलाई। यो 4 सेमी उचाइ दिएको छ र अर्को हामीलाई 6 सेमी चाहिँ यसको के दिएको छ? चौडाइ दिएको छ। चाहिएको के छ? आयतन बराबर कति भन्छ। अब सूत्र लगाउने, उत्तर निकाल्ने के छ भन्दाखेरि यहाँ हामीलाई दिएको कुराहरू हेरौँ है। दिएको कुराहरू के छ त? दिएको कुराहरू हेर्नु पर्दाखेरि हामीलाई एउटा यसको उचाइ दिएको छ, अनि लम्बाइ दिएको छ, अनि के दिएको छ? चौडाइ दिएको छ। र सबै कुराहरू लेखौँ है। उचाइ, लम्बाइ, चौडाइ कति कति छ? उचाइ दिएको छ 4 सेमी, चौडाइ 6 सेमी र चौडाइ हैन लम्बाइ त 5 सेमी रहेछ नि त। हो भनेदेखि हामीलाई चाहिएको के हो? आयतन बराबर कति हुन्छ? ल सबैलाई अब गुणन गर्नुहोस्। कति? 120 आयो। ल 120 घन सेमी हाम्रो उत्तर भयो। ल अर्कोमा हेरौँ है। ग नम्बरमा कस्तो चित्र दिएको छ त यहाँनिर? यो भयो है। अब यहाँनिर हामीले यसो हेरौँ त। 1 सेमी भन्दैछ, 3 सेमी र 5 सेमी। ल अब यसको चाहिँ म यहाँ छेउमै निकाल्छु है।
उचाइ दिएको छ, कति दिएको छ? उचाइ बराबर यो उचाइ भनेको यो भयो 5 सेमी, अनि चौडाइ भनेको ब्रेथ बराबर चौडाइ भनेको के हुन्छ? यो हुन्छ, कति भयो? अनि लम्बाइ यो 1 सेमी वाला कति हुन्छ? अब हेर्नुस् त, हामीलाई यहाँनिर चाहिएको के हो? आयतन। आयतन बराबर कति भनेको छ? हामीलाई के थाहा छ त? सूत्रबाट के लेख्न पाइन्छ? अब आयतन बराबर कति हुने भयो त? भने के हुन्छ? कति आयो? ओहो, 5, 3 र 1 हो है। 3 कति भयो? 15 घन सेमी सक्यो है। ल अब अर्को हेरौँ। अर्को छ घ नम्बरमा। हामीलाई यहाँनिर कस्तो चित्र दिएको छ भन्दा यो छ एउटा यस्तो खालको चित्र छ, यो छ। अब हेरौँ है यसमा। सात सेमी, 6 सेमी र 4 सेमी। अब हामीलाई चाहिएको त आयतन हो। आयतन निकाल्न के गर्न सकिन्छ त? पहिला सुरुमा दिएको कुराहरू लेखौँ। यहाँ लम्बाइ बराबर कति छ? 4 सेमी। चौडाइ बराबर कति छ? 6 सेमी। र उचाइ बराबर अब हाम्रो सूत्रले के भन्छ? ल अब लेन्थ भनेको लम्बाइ हो, ब्रेथ भनेको चौडाइ हो र हाइट भनेको उचाइ हो। अब यिनीहरूको मानहरू यहाँ ल्याएर राखिदिनुस्। ल के लेख्न पाइयो त अब? भनेको कति हुन्छ? यो भनेको हुन्छ 168 जति हुन्छ है। ल भयो है। यो भइसके पछाडि अब हामी अर्को प्रश्नमा जान सक्छौँ। अब यहाँनिर हामीलाई के भनेको छ? घनाकार भनेर भनेको छ है। 2 नम्बरमा हेर्नुहोस् त के भनेको छ। 2 नम्बरको प्रश्नमा जाउँ। तलका प्रत्येक घनाकार वस्तुको आयतन निकाल भनेर भनेको छ। क नम्बरमा हेर्नुहोस् त के छ? यस्तो खालको चित्र दिएको छ है हामीलाई। यो दिएको छ र यहाँनिर यो चाहिँ 4 सेमी भनेको छ है। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो के हो? एउटा घनाकार हो। क्वेशनले पनि लेखेको छ र यहाँनिर चित्र हेर्दाखेरि पनि यो घनाकार हो भन्ने कुरा थाहा भइ नै हाल्छ। र घनाकारको विशेषता के छ भन्दाखेरि घनाकारमा लम्बाइ, चौडाइ र उचाइ यी सबै के हुन्छन्? यी सबै बराबर हुन्छन्। भने पछाडि हामीले सोझो सूत्र के राख्न सक्छौं त? लम्बाइको घन निकाल्नु भनेको नै घनाकारको आयतन निकाल्नु हो। हामीले सोझै यही सूत्र लगाउन सक्छौं। यहाँ हामीलाई के दिएको छ? लम्बाइ L बराबर 4 सेमी हो भनेदेखि अब आयतन बराबर के हुन्छ?
यो मैले सिधै सूत्र राखेँ है। आयतन V बराबर यो भनेको के हुन्छ 4 सेमीको घन अथवा क्युब भनेको के हुन्छ सेमी घन घन सेमी है। ल अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ ख नम्बर। ख नम्बरमा पनि ठ्याक्कै यही चित्र छ, किनभने यो दुइटै घन नै हो। ल अलिकति ठुलो चाहिँ बनाम है। छ सेमी यति मात्र दिएको छ है। अब 6 सेमी मात्रै दिएको छ भने हामीले 6 सेमीको के गर्नु पर्यो त? यो त लम्बाइ हो दिएको त। लम्बाइ L बराबर हो 6 सेमी दिएको त। हामीलाई चाहिएको के हो? आयतन हो। आयतन V बराबर कति? अब सूत्रबाट हामीले के भन्न पाइयो त? आयतन V बराबर छ सेमी गुणन 6 सेमी गुणन 6 सेमी भने कति हुन्छ? 6 छक्का 36 अनि 36 अनि छक्का भनेको कति हुने भयो त? 216। 216 सेमी घन हाम्रो उत्तर भयो। ल यो भइसके पछाडि अर्कोमा जाउँ है त। अर्को प्रश्न छ 3.5। ल 3.5 हेरौँ है त। ल यहाँनिर हामीलाई के दिएको छ? लम्बाइ L बराबर हो भनेदेखि हामीलाई चाहिएको के हो? आयतन V बराबर कति हो चाहिएको? आयतन V बराबर के हुन्छ भनेको के भयो त? 3.5 सेमी गुणन 3.5 सेमी गुणन 3.5 सेमी बराबर कति हुने भयो? यति आउँछ है सेमी घन। ल यो चाहिँ हाम्रो के भयो त? उत्तर भयो। यो भए पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि प्रश्न नम्बर 3 मा हेर्नुहोस् त। तलको नाप भएका प्रत्येक आयताकार ठोस वस्तुको आयतन निकाल। यो छ प्रश्न। अब हामीलाई यहाँनिर के दिएको छ त? केही नापहरू दिइएको छ, त्यही नाप हेरेर हामीले त्यसको के निकाल्नु पर्ने रहेछ? आयतन निकाल्नु पर्ने रहेछ। ल हेरौँ है त। पहिलो प्रश्न नम्बर कमा के दिएको छ भन्दाखेरि तपाईहरुले किताबमा पनि हेर्न सक्नुहुन्छ है। यो पेज नम्बर 70 को अभ्यास हो है। ल कमा हामीलाई दिएको छ लम्बाइ बराबर 4 सेमी चौडाइ बराबर 3 सेमी र उचाइ बराबर 2 सेमी। यति हो भनेदेखि हामीलाई चाहिएको के हो? मैले सिधै गरे है। तपाईहरुले चाहिँ यहाँनिर यहाँ भनेर यो दिएको कुराहरु लेख्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई सिधै गरे किन भन्दा मैले यहाँनिर माथि लेखि नै सकेको छु। अब हामीलाई चाहिएको आयतन हो। आयतन भनेको के हुन्छ? अब आयतन बराबर भनेको 4 सेमी गुणन 3 सेमी चौबीस घन सेमी भयो है।
यो चाहिँ हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ के भनिरहेको छ यहाँनिर, प्रश्न नम्बर खमा हेरौँ है। लम्बाइ बराबर 5 सेमी, लम्बाइ अनि चौडाइ बराबर 2 सेमी अनि उचाइ बराबर 1 सेमी हुन्छ भने हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको चाहिँ यसको आयतन हो। अब आयतन बराबर के हुने भयो त? आयतन भनेको त यस्तो हुन्छ जसमा लम्बाइ भनेको एल हो, यो भनेको बी हो र यो भनेको एच हो है, लेन्थ ब्रेथ र हाइट। भनेदेखि हामीले के लेख्न पाइयो? 5 सेमी यसरी हामीले यस्तो खालको प्रश्नहरू चाहिँ हल गर्ने गर्छौँ। अब यहाँनिर दुईटा प्रश्नहरू छ जुन चाहिँ म तपाईँहरूलाई गृह कार्यमा दिनेछु, त्यो अहिले हामीले हेर्दैनौँ। अब हामीले के हेर्छौँ भन्दाखेरि यहाँभन्दा अर्को भएको प्रश्न हेर्छौँ है त। प्रश्न नम्बर 4 मा पुग्यौँ हामी। 4 मा के छ भन्दाखेरि एउटा सलाइको बट्टाको लम्बाइ 4.5 सेमी, चौडाइ 3 सेमी र उचाइ 2 सेमी छ। यसको आयतन कति होला? प्रश्न यो छ। अब यसको लागि हामीले के गर्नु पर्ला त? यसो सोच्नुस् त, हामीले यहाँनिर के दियो र अब के गर्नु पर्ला? हामीलाई सलाइको बट्टाको लम्बाइ दिइएको रहेछ। यहाँ लम्बाइ बराबर कति हुने भयो? लम्बाइ बराबर 4.5 भयो र चौडाइ पनि दिएको छ। चौडाइ बराबर 3 सेमी अनि अर्को उचाइ बराबर 2 सेमी हो भनेदेखि यसको आयतन कति होला भनेको हो? आयतन निकाल्ने त सूत्र छ। आयतन बराबर के हुने भयो त? आयतन बराबर लेन्थ गुणन ब्रेथ गुणन हाइट भनेको के हुन्छ? 4.5 सेमी गुणन 3 सेमी गुणन 2 सेमी भनेको के हुने भयो त? 4.5 गुणन 2 भनेको 9, 9 गुणन 3 भनेको 27 घन सेमी हुने भयो। यसलाई मैले अङ्ग्रेजीमै सेन्टिमिटर क्युब लेखेँ है। यो चाहिँ हाम्रो के हुन्छ? यसको उत्तर हुन्छ। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5 मा छौँ है हामी। के भनिरहेको छ? एउटा दन्त मञ्जनको बट्टाको तेह्र सेमी चौडाइ 3 सेमी लम्बाइ, बट्टाको लम्बाइ हो है। बट्टाको लम्बाइ कति छ? 13 सेमी, चौडाइ 3 सेमी र
उचाइ 2 सेमी छ। चाहिने 3 नै रहेछ है। रहेछ अनि भने यसको आयतन कति हुन्छ? यो छ प्रश्न र यो प्रश्न हल गर्न त्यस्तो गाह्रो पनि छैन। यहाँनिर के भनेको छ, एउटा दन्तमञ्जनको बट्टाको लम्बाइ 13 सेमी, लम्बाइ 13 सेमी भने पछाडि यहाँ हामीलाई के दिएको छ? लम्बाइ L बराबर 13 सेमी दिएको छ। चौडाइ B बराबर 3 सेमी दिएको छ र उचाइ H बराबर 3 सेमी दिएको छ। अब हामीलाई चाहियो के? अब हामीलाई चाहियो यसको आयतन। आयतन बराबर के हुन्छ? आयतन बराबर लेन्थ गुणन ब्रेथ गुणन हाइट भनेको के भयो? 13 सेमी गुणन ल। अब यो भनेको के भयो? 13 तिया 39 सेमी, सेमीको वर्ग अनि 3 सेमी भनेको 117 सेमी घन सेमी। 117 घन सेमी भने पछाडि यो हाम्रो एन्सर भयो। बुझिन्छ है? ल 5 पनि सकियो। 5 पछाडि अब हामी जान्छौँ प्रश्न नम्बर 6 मा। के भनेको छ? एउटा मसीको बोतल राख्ने बट्टाको लम्बाइ है, लम्बाइ 8 सेमी, चौडाइ 4 सेमी र उचाइ 5 सेमी रहेछ। उक्त बट्टाको आयतन कति होला? यो छ प्रश्न। यस्ता 18 वटा बट्टाका जम्मा आयतन कति होला? यस्ता 18 वटा बट्टाको जम्मा आयतन कति होला? ल यहाँनिर कुरा बुझौँ है। हामीलाई मसीको बट्टाको के भनेको छ? बट्टाको लम्बाइ दिएको छ। लम्बाइ बराबर लम्बाइ L बराबर 8 सेमी, चौडाइ 4 सेमी र उचाइ रहेछ भने हामीलाई के चाहिएको हो? आयतन। आयतन बराबर के हुन्छ? आयतन बराबर भनेको के भयो? 8 सेमी गुणन 4 सेमी गुणन 5 सेमी भनेको 160। ल यो भयो।
अब हेर्नुहोस् त एउटा बट्टाको पो यति हो त, हामीलाई त 18वटा बट्टाको पनि चाहिएको छ। अब 18वटा बट्टाको चाहिँ कति हुन्छ होला? 18 कि 8? यस्ता 18वटा भनेपछि 18 गुणन हामीले कति गर्नु पर्यो त? 160 गरियो भने हामीले ठ्याक्कै 18वटाको चाहिँ आयतन, जम्मा जम्मी आयतन कति हुँदो रहेछ त्यो कुरा निकाल्न सक्ने रहेछौँ। एउटा बट्टाको आयतन 160 सेमी क्युब हुन्छ भने के हुने भयो त? 18वटा बट्टाको आयतन 160 गुणन 18 हुन्छ। यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ? 2880 जति हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ तपाईहरुको जवाफ भयो है। ल यसरी चाहिँ तपाईहरुले यस्तो खालको प्रश्नहरु हल गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई एउटा गृह कार्य दिन्छु म। त्यस्तो धेरै छैन, अलिकति मात्र हो र तपाईहरुलाई यो गर्न पनि आउँछ, म भनि पनि दिउँला कसरी गर्ने भनेर। रामले आयताकार ठोस वस्तुको लम्बाई, चौडाई र उचाइ र आयतन जनाउने ठोस वस्तुको लम्बाई, चौडाई, उचाइ र आयतन है। उचाइ र आयतन अब जनाउने त माथि नै लेख्दा नि भयो। जनाउने तालिका बनाउँदा केही ठोस, केही कोठा राखेछन्। उक्त तालिका तल दिइएको छ। तालिकाको खाली कोठा पूरा गर। ल यो छ प्रश्न र यसमा चाहिँ अब हेर्नुस् है, हामीलाई कसरी दिएको छ भन्दा नाप भनेर दिएको छ। लम्बाई, चौडाई, उचाइ र आयतन। क वस्तु क, वस्तु ख, वस्तु घ, वस्तु घ, वस्तु ङ सम्म छ। 3, 2, 4 7, 5, 2 6, 7, 5
5 4 6 4 4 4। ठिक छ है, बुझिन्छ है। ल यति चाहिँ तपाईँहरूलाई गृह कार्य भयो। तपाईँहरूले अब के पत्ता लगाउनु पर्यो, सबैबाट आयतन के कति कति हुन्छ यति कुराहरू तपाईँहरूले हल गर्नु पर्यो। गर्न केही पनि समस्या छैन। यतिलाई गुणन गर्ने यहाँ लेख्ने, यतिलाई गुणन गर्ने यहाँ लेख्ने, यतिलाई गुणन गर्ने यहाँ लेख्ने, यसरी तपाईँहरूले हल गर्न सक्नुहुन्छ। र आज हामी आयतनमा यति नै कुराहरू पढ्छौँ। अब योभन्दा अर्को कक्षामा हामी तौलको बारेमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र पढ्दाखेरि केही समस्या आएमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नको लागि तपाईँहरूले 98 495 95 895 को बाटो भई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। धन्यवाद।